नमस्कार, म गायत्री कुवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। पोखरा विमानस्थल सञ्चालनको 7 महिनापछि हवाई इन्धन डिपोको शिलान्यास। 12 लाख लिटर क्षमताका 3वटा डिपो निर्माण गरिने। तनहुमा विकास निर्माणका लागि आएको 2 अर्ब 11 करोड 11 लाख रुपैयाँ फ्रिज। पुँजीगत बजेटमा काम हुन नसक्दा रकम फिर्ता। नयाँ सम्बन्धन प्रक्रिया अघि बढाउनु पर्नेमा पोखरा विश्वविद्यालयका उपकुलप्रति अर्यालको जोड। विद्यार्थी कलेक्सन नभई सेलेक्सनबाट लिनुपर्ने सुझाव। मापदण्ड विपरीत निर्माण गरिएका भवन अनिवार्य अभिलेखीकरण गर्नुपर्ने पोखरा महानगरपालिकाका प्रमुख आचार्यको जोड। अटेर गरे भत्काउने चेतावनी। र मानव निर्मित विद्युत वितरण लाइनले चरा सङ्कटमा तार इन्सुलेसन गरिए करेन्ट नलाग्ने चराविदको सुझाव। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं डिपो निर्माणको प्रसङ्गबाट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा हवाई इन्धन डिपो निर्माण थालिएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले डिपोको शिलान्यास गर्नुभएको हो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै थप हवाई इन्धनको माग हुने भएकाले नयाँ हवाई डिपो निर्माण गर्न लागि हो। हवाई इन्धन डिपो पोखराका प्रमुख धीरज विक्रम खड्काका अनुसार 12 लाख लिटर क्षमताका 3वटा डिपो निर्माण गरिनेछन्। डिपो निर्माणका लागि 77 करोड खर्च हुने नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले जानकारी दिनुभयो। शाहका अनुसार डिपो 1 वर्षभित्र निर्माण गरिसक्ने लक्ष्य रहेको छ। तनहुमा स्थानीय तहमा विकास निर्माणका लागि आएको 2 अर्ब 11 करोड 11 लाख भन्दा बढी बजेट खर्च हुन नसकेर फिर्ता भएको छ। आर्थिक वर्ष 2079-80 का लागि जिल्लामा आएको पुँजीगत बजेटमा काम हुन नसकेपछि उक्त रकम फिर्ता भएको हो। संघीय सरकार र गण्डकी प्रदेश सरकारको गरी सो रकम फ्रिज भएको कोष तथा लेखा नियन्त्रक कार्यालय तनहुमा प्रमुख विनोद भट्टराईले जानकारी दिनुभयो। भट्टराईका अनुसार पुँजीगततर्फ संघ सरकारबाट जिल्लाका लागि संघीय सरकार मातहतका कार्यालयले कार्य सम्पादन गर्ने गरी प्राप्त 3 अर्ब 32 करोड 27 लाख 96,390 रुपैयाँ बजेटमध्ये 65.93% खर्च भएको छ भने 1 अर्ब 13 करोड 18 लाख 22,183 रुपैयाँ फिर्ता भएको छ। असार महिनामा मात्र कुल बजेटको 16.52% खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। कार्यालयका अनुसार काम पहिला सम्पन्न भए पनि भुक्तानी पछि लैजाने गरिएकाले असारमा बढी खर्च हुने गर्दछ। स्थानीय सरकार गठनपछि विकास बजेट खर्चमा अपेक्षित सुधार हुने र विकासले गति लिने अपेक्षा स्थानीयले गरेका थिए, तर समयमै कार्य सम्पादन नहुनु, बजेटको सही सदुपयोग नहुँदा बजेट फ्रिज हुने प्रविधि अन्त्य भएको छैन। आर्थिक वर्षको अन्त्यतिर थप बजेट निकासा भएर आउँदा प्रभावकारी रूपमा विकास निर्माणका गतिविधि सञ्चालन गर्न समस्या भएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। योजनाको सम्झौता ढिलो हुनु र सम्झौता अनुसार समयमै काम गर्न नसक्दा जिल्लाको बजेट वर्षेनी फिर्ता हुने गरेको छ। म्याग्दीमा आर्थिक वर्ष 2079-80 मा 74.65% विकास बजेट खर्च भएको छ। संघीय सरकारको 82.77% र प्रदेश सरकारको 69.80% बजेट खर्च भएको हो। पुँजीगत शीर्षकमा
दुईवटै सरकारका निकायको 81,86,21,706 रुपैयाँ खर्च भएको कोष तथा लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। विकास योजना तथा कार्यक्रमका लागि पुँजीगत शीर्षकमा बजेट विनियोजन हुने गर्छ। म्याग्दीमा प्रदेशका 10 र संघीय सरकारका 30 वटा कार्यालय छन्। संघीयतर्फ पुँजीगत शीर्षकमा असार महिनामा 33,75,23,069 रुपैयाँ खर्च भएको छ। 82.77% पुँजीगत बजेट खर्च गरेको संघीय कार्यालयहरूले आर्थिक वर्षको अन्तिम असार महिनामा मात्रै 71.83% खर्च गरेका छन्। गण्डकी प्रदेशको दोस्रो योजनाका लागि गण्डकी प्रदेश नीति तथा योजना आयोगले स्थानीय तहका जनप्रतिनिधिसँग सुझाव लिएको छ। पोखरा स्थित आयोगको कार्यालयमा आयोजित आवाधिक योजनाको अवधारणा पत्र तर्जुमा सम्बन्धी अन्तर्क्रियामा स्थानीय तहका प्रमुखले योजना निर्माण यथार्थपरक, व्यावहारिक र कार्यान्वयन योग्य हुनुपर्ने जोड दिनुभयो। नवलपुरको हुप्सेकोट गाउँपालिकाका अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मी पाण्डेले पञ्चवर्षीय योजनाले दिगो विकासको आधार तय गर्नुपर्ने बताउनुभयो। उहाँले योजना तर्जुमा तीनै तहका सरकारबीच समन्वय र सहकार्य हुनुपर्ने उल्लेख गर्नुभयो। पोखरा महानगरको शहरी योजना आयोगका उपाध्यक्ष प्रेम लामिछानेले नेपालको अर्थव्यवस्था कस्तो हुने भन्ने विषयलाई आवाधिक योजनाले दिशा निर्देशन गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले चालु खर्च बढ्दै जानु र पुँजीगत बजेट न्यून हुँदा विकास निर्माणमा असर पुगेको बताउनुभयो। संघ, प्रदेश र स्थानीय तहलाई संविधानले दिएका साझा तथा एकल अधिकारको प्रयोगका लागि कानुनी र संरचनागत प्रबन्ध नहुँदा संघीयता कार्यान्वयनमा चुनौती थपिएको उपाध्यक्ष लामिछानेको भनाइ छ। तनहुँको आबुखैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले बाँदरबाट बाली नाली जोगाउन अब बाली नै फेर्नुपर्ने बेला आएको बताउनुभयो। त्यस्तै सरकारका पूर्व मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले लोकप्रियतामुखी बन्दा दिगो योजना र कार्यक्रम सञ्चालन गर्न जनप्रतिनिधिलाई सुझाव दिनुभयो। उहाँले आयोजनाको वर्गीकरण गरेर आवश्यकताका आधारमा मात्र योजना वितरण गर्नुपर्ने बताउनु भएको हो। समृद्ध प्रदेशको आधारशिला तय गर्ने उद्देश्यसहित उक्त पञ्चवर्षीय योजना बनेको थियो। पहिलो योजनाले समाजवादोन्मुख, उत्पादनमुखी र आत्मनिर्भर अर्थतन्त्र, दिगो ऊर्जा सुरक्षा, कृषिको आधुनिकीकरण, कृषि प्रशोधन तथा खनिज उत्खनन, उद्योग धन्दा स्थापना, प्राविधिक तथा व्यावसायिक शिक्षा, पर्यटन लगायतका विषयलाई समेटेको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अलग भागभण्डा मिलाउँदा प्रमुख 3 दलका शीर्ष नेताहरू मिल्ने गरेको आरोप लगाउनु भएको छ। चेम्बर अफ कमर्स गोर्खाले आयोजना गरेको व्यवसायीसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै भट्टराईले भित्री भागभण्डामा बाँडीचुडी खान शीर्ष नेताहरू बस्ने गरेको बताउनु भएको छ। नेता भट्टराईले आफूलाई भने त्यस्ता बैठकमा नबोलाउने गरिएको बताउनु भएको छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएर संविधान बनेपछि आफू विकास, सुशासन र समृद्धितर्फ लागेको बताउनु भएको थियो। यसै क्रममा नेता भट्टराईले एक संस्थापकको रूपमा आफूलाई पनि माओवादीको माया रहेको बताउनु भएको छ। मापदण्ड विपरीत निर्माण गरिएका घर तथा भवनहरू अनिवार्य रूपमा अभिलेखीकरण आवश्यक रहेको पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले जोड दिनु भएको छ। महानगर क्षेत्रमा निर्माण भएका तर मापदण्डभन्दा बाहिर रहेर सबै घर तथा भवनको अभिलेखीकरण अनिवार्य रहेको उहाँले बताउनु भएको हो। महानगरपालिकाले हालै अभिलेखीकरणका लागि आह्वान गरेको जनाउँदै उहाँले अटेर गरे भत्काउने अधिकार समेत रहेको स्मरण गराउनुभयो। महानगरपालिकाभित्र हजारौं यस्ता घर तथा भवनको अभिलेखीकरण गर्नुपर्ने अवस्था रहेको उहाँले बताउनु भएको छ। यो सार्वजनिक ठाउँबाट मैले भनिरहेको छु, जति पनि घर हाम्रा सम्पन्न भएका छैनन् उहाँहरूले निवेदन टाइममा दिनु होला। हामी सकेसम्म सहुलियतपूर्ण ढङ्गले अभिलेखीकरण गर्छौँ। सम्पन्नको प्रमाणपत्र दिन्छौँ, त्यसलाई राखेर धितो राखेर लोन लिन पनि पाइन्छ। तर ल म भन्नु पनि भत्काउने अधिकार पनि छ, हामीलाई भत्काइन्छ। ल त भन्नुभयो भनेदेखि राज्य हो, राज्यसँग जोरी खर्न हुँदैन। नियमसँग ढङ्गले चलाउँ क्या।
अध्यक्षज्यू तपाईँको कुरा चाहिँ फिर्ता लिनु होला, यसमा म सहमत छैन है। 3 गुणा मैले राखेको छैन। 3 गुणा 10-15 वर्ष भयो तपाईँले घर बनाएको, आजसम्म तपाईँको त ब्याजै चोड्नु भयो भने त्यसको 5% मात्रै हुन्छ। त्यो त्यति बेला तिर्नुपर्ने पैसाको ब्याज पनि होइन त्यो। त्यसो भएको हुनाले यता नि व्याख्या गरेर हेरौँ न, टेबलमा राखेर अभिलेखीकरण गर्दा लाग्ने शुल्क कति, तपाईँले त्यति बेलै तिरेको भए तिर्नुपर्ने पैसा कति, त्यो पनि बहस गरौँ न। त्यसो भएर चाहिँ यसमा यत्तिकै कुरा प्रभोग गरेर नभनौँ न, टेबलमा राखेर कुरा गरौँ। आज तपाईँको 10 तले घरको अभिलेखीकरण गर्दाखेरि एक्स्ट्रा शुल्क कति लाग्यो, त्यति बेलै तिरेको भए कति लाग्थ्यो, यो 10 वर्षको बिचको चाहिँ ब्याज के थियो होला। अनि तपाईँ सधैँभरि मैले गलत काम गरिरहेको छु भने किन सुत्ने? पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर प्रेम नारायण अर्यालले नयाँ सम्बन्धन प्रक्रियालाई अगाडि बढाउनु पर्नेमा जोड दिनु भएको छ। पोखरा विश्वविद्यालयको 27औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले विश्वविद्यालयलाई निजी क्षेत्रको सहभागितामा सञ्चालन गर्ने प्रावधान भएकाले नयाँ सम्बन्धन प्रक्रियालाई अगाडि बढाउनु पर्ने बताउनु भएको हो। पोखरा विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर तीर्थराज अर्यालले शिक्षकले अनुसन्धान र थेसिस गाइडलाई प्राथमिकतामा राखी आफ्नो योग्यता अध्यावधिक गर्दै जानुपर्ने आवश्यकता औल्याउनुभयो। पोखरा विश्वविद्यालय विज्ञान तथा प्रविधि संकायका डीन प्राध्यापक राजेश कुमार ठगुराठीले विश्वविद्यालयलाई सबैले आफ्नो घर सम्झी कार्य गर्नुपर्ने बताउनुभयो। उहाँले विद्यार्थी कलेक्सन नभई सेलेक्सनबाट लिन सक्ने गरी विश्वविद्यालय बनाउनु पर्नेमा जोड दिनुभयो। विपदका बेला तत्काल हटलाइन सूचनाको आधारमा खोजी र उद्धारमा खटिन बागलुङ नगरपालिकाले आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। दमकल, एम्बुलेन्स, सब वाहन, डोजर र अन्य उद्धारका सामग्री साधन, मानवीय स्रोत समेत परिचालन गर्ने गरी केन्द्र सञ्चालनमा ल्याइएको नगर प्रमुख वसन्त कुमार श्रेष्ठले बताउनु भएको हो। केन्द्रबाट सञ्चालन हुने सेवा निशुल्क समेत हुने उहाँले जानकारी दिनुभएको छ। 24 घण्टा कर्मचारी रहने टोल फ्री नम्बर र हटलाइन नम्बर सञ्चालन गर्ने काम समेत यहीँबाट हुनेछ। नगरपालिकाले सुरक्षा निकायसँग सहकार्य गरेर काम गर्ने श्रेष्ठले जानकारी दिनु भएको छ। छिमेकी जिल्ला पर्वतको कुस्म र म्याग्दीको बेनी नगरपालिकासँग सहकार्य गरेर 3वटा नगरका 3वटा दमकल तयारीमा राख्ने व्यवस्थापन गरिएको छ। बागलुङ नगरपालिकाले केन्द्रमै दमकलमा कम्तीमा 2 खेप स्वचालित मेसिनबाट पानी भर्ने व्यवस्था गरेको छ। 12 मिनेटमा दमकल भरेर पठाउन सकिने गरी प्रविधि जडान भएको छ। बागलुङ नगरपालिकाले छाडा, सामुदायिक र घरपालुवा कुकुरको व्यवस्थापनका लागि कुकुर दर्ता गर्ने काम थालेको छ। नगरपालिकाले चालु आर्थिक वर्षदेखि घरपालुवा कुकुरको अनिवार्य दर्ता गर्नुपर्ने नीति लिएको हो। नगरपालिकाले कुकुर दर्तासँगै रेबिज विरुद्धको खोप प्रदान गर्ने, छाडा कुकुर नियन्त्रण गर्ने, बन्ध्याकरण गर्ने, घरपालुवा कुकुरको तथ्याङ्क सङ्कलन गर्ने, दर्ता गर्ने र निशुल्क औषधि उपचार तथा परामर्श दिन थालेको हो। नगरभित्र रहेका छाडा कुकुरको व्यवस्थापन गर्न पालिकाले घरपालुवा तथा सामुदायिक कुकुर व्यवस्थापन कार्यविधि 2079 बनाएर कार्यान्वयनमा ल्याएको छ। कार्यविधि अनुसार घरपालुवा कुकुरको दर्ता गरी रेबिज विरुद्ध खोपको व्यवस्थापन गर्ने, छाडा कुकुर पाल्नका लागि कुकुर होस्टेल निर्माण गर्ने तथा मृत्यु भएका कुकुरको शव व्यवस्थापन गर्ने उल्लेख छ। कार्यविधि कार्यान्वयन अन्तर्गत कुकुर दर्ता गरी खोप कार्यक्रम सुरु गरिएको नगरपालिकाले जनाएको छ। चालु आर्थिक वर्षमा कुकुर होस्टेल स्थापना गरिने नगरपालिकाका पशु सेवा शाखाका प्रमुख मित्रलाल सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार पालिकाले चालु आर्थिक वर्षमा छाडा कुकुर नियन्त्रण तथा होस्टेल निर्माणका लागि 15 लाख विनियोजन गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सहित उच्च अधिकारी सहितको टोलीले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अनुगमन गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री नन्दा चपाई, सांसद राजेन्द्र प्रसाद पाण्डे, पूर्व मन्त्री डाक्टर गङ्गालाल तुलाधर, सडक विभाग र विश्व ब्याङ्कका उच्च अधिकारीको टोलीले निर्माणको अन्तिम चरणमा रहेको सुरुङ मार्गको स्थलगत निरीक्षण गर्नुभएको हो। मन्त्री ज्वालाले थपिएको समय सीमाभित्र काम सक्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। निर्माण प्रक्रियामा कुनै व्यावहारिक
जटिलता उत्पन्न भए सरकारले सहजीकरण गरिदिने उहाँले बताउनु भएको छ। मन्त्री ज्वालाले सुरुङ मार्गमा गरिएको प्रगति र अवस्थाबारे जानकारी लिनुभएको छ। सुरुङ मार्गको मुख्य टनेल करिब 400 मिटर र रेस्क्यु टनेल करिब 35 मिटर खन्न बाँकी रहेको सुरुङ मार्ग निर्माण कम्पनी स्वच्छन्द निर्माण सेवाका प्रमुख इन्जिनियर नारायण दुवाडीले जानकारी दिनुभएको छ। पोखरा महानगरपालिकाको वडा नम्बर 5 र 8 जोड्ने फिर्के खोलाको पुल भासिएको छ। अविरल वर्षाका कारण पोखराको पर्स्याङ र बगालेटोल जोड्ने प्रमुख पुल भासिँदा सवारी साधन आवागमनमा समस्या भएको छ। भासिएको पुलमा चारपाङ्ग्रे सवारी बन्द गरिएको छ भने सो स्थानको फिर्के खोलामा तत्काल जाली हालेर थप क्षति हुनबाट रोक्ने प्रयास गरिएको छ। एडीबीका 15 दिगो पर्यटन विकासका योजना मध्ये फिर्के खोला पनि महत्त्वपूर्ण योजना हो। फिर्के करिडोरको लम्बाइ 8 किलोमिटर रहेको छ भने यस खोलासँग पोखरा महानगरको वडा नम्बर 2, 4, 5, 6, 7, 8 र 16 जोडिएको छ। फिर्के खोलाको संरक्षणका निम्ति महानगर वडा सम्बन्धित निकाय लगायतले चासो दिने गरेको देखिए पनि भौतिक प्रगति न्यून छ। खोलाको संरक्षण स्वरूप झाडी फाड्ने जस्ता काम सरकारवालाले गरे तापनि संरक्षणको ठोस पहल भएको छैन। सो खोलामा वरपरका 20 घर बस्तीले सोझै ढल मिसाएको अनुगमनमा देखिएको छ भने सयौं घरहरूले फिर्केको मापदण्ड मिचेर संरचना निर्माण गरेका छन्, तर मापदण्ड विपरीत निर्माण भएका संरचना भत्काउन महानगरलाई चुनौती थपिएको छ। गत जेठ तेस्रो सातासम्म निर्माण सम्पन्न गर्ने लिखित प्रतिबद्धता जनाएका ठेकेदारले कावासोती नगरपालिकाको 28 बिघा र हसौरा जोड्ने पक्की पुल निर्माणको काम सुरु नै गरेका छैनन्। 2077 साल असार मसान्तमा निर्माणको काम सक्ने गरी पुलको ठेक्का लिएको एडभेन्चर कन्स्ट्रक्सनका सञ्चालक कमल भट्टले पुल निर्माण अल्पत्र पारेर छाडेका छन्। हसौरा र 28 बिघा क्षेत्र जोड्ने 140 मिटर लामो पुल निर्माणको ठेक्का लिएको 3 वर्ष पुरा भइसक्दा पनि काम सम्पन्न गरेका छैनन्। पुलको दुवै किनारमा खम्बा ठडाएर केही भाग ढलान समेत गरिसकिएको छ। पुलको पश्चिम तर्फका एक खण्डको काम नगरेर अल्पत्र पारिएको छ। काम थालेर ठेकेदार बेपत्ता भएपछि कावासोतीका मेयर विष्णु भुसालले जिल्ला प्रशासनमा एक पत्र पठाएर ठेकेदार खोजी गरिदिन निर्देशन गर्नुभएको थियो। ठेकेदारले गत वैशाख 11 गते जिल्ला प्रशासनमा आफै उपस्थित भएर जेठ 21 गतेभित्र पुल निर्माण सक्ने लिखित प्रतिबद्धतामा हस्ताक्षर गर्नुभएको थियो। हस्ताक्षर गरेपछि सम्पर्कमै नआएको स्थानीयको भनाइ छ। मानव निर्मित विद्युत वितरण लाइनका कारण चरा सङ्कटमा परेका छन्। यस्ता लाइन चराको अस्तित्वका लागि खतरापूर्ण धरा बनेका छन्। विद्युत प्रसारण गर्न बनाइएका लाइनमा ठोकिने र विद्युतका पोलमा बस्दा करेन्ट लागेर चरा मर्ने गरेका छन्। वासस्थान विनाश र विषाक्त आहारका कारणले शिकारी चराको अस्तित्व सङ्कटमै थियो। शिकारी चराबारे अध्ययन र अनुसन्धान गर्दै आउनुभएका चराविद डाक्टर तुलसी सुवेदीका अनुसार अध्ययनबाट 100वटा पोल बराबर 10 चरा करेन्ट लागेर मरेको पाइएको छ। प्राकृतिक अभिन्न प्रजाति मानिने शिकारी चराले मरेका पशुपक्षीको सिनो खाने, बाली नालीमा लाग्ने मुसा र किरा खाएर पर्यावरणलाई फाइदा पुर्याइरहेका हुन्छन्। विद्युतका पोलमा टाँगिएका तार इन्सुलेसन गरिएमा करेन्ट नलाग्ने बनाउन सकिने चराविद सुवेदीको भनाइ छ। जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलले सरकारी निकायहरू पारदर्शी र जवाबदेही हुन आवश्यक रहेको बताउनु भएको छ। पौडेलले विकासमा हुने गरी हरेक क्रियाकलाप जनउत्तरदायी र पारदर्शी हुनुपर्ने र जसका लागि सरकारी निकायले विशेष सजगताका साथ लाग्नुपर्ने उल्लेख गर्नुभएको छ। आर्थिक वर्ष 2079-80मा कृषि ज्ञान केन्द्र कास्कीले सञ्चालन गरेका कार्यक्रम सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रमको उद्घाटन गर्दै पौडेलले कास्कीका रैथाने बालीको संरक्षणमा ज्ञान केन्द्र कास्कीले सराहनीय काम गरेको बताउनु भएको छ। कार्यक्रममा पोखरेली जेठो बुढो धानको संरक्षण र उत्पादनमा पुर्याउनु भएको योगदानको कदर स्वरूप पोखरा 23 ठुला खेत निवासी कृषक कलाधर भण्डारीलाई सम्मान गरिएको छ।
गोर्खाको भीमसेन थापा गाउँपालिका 8 बोर्लाङ स्थित महादेव टारफाटमा हिउँदे सिँचाइका लागि पानी सङ्कलन गर्न पोखरी निर्माण गरिएको छ। सुक्खा याममा बाँझो जमिनमा सिँचाइ सुविधा पुर्याउन पोखरी निर्माण गरिएको वडा अध्यक्ष विष्णुकुमार श्रेष्ठले जानकारी दिनुभयो। करिब 500 रोपनी बाँझो जमिनमा सिँचाइ सुविधा पुग्ने गरी पोखरी निर्माण गरिएको उहाँले बताउनुभयो। बुढी गण्डकी नदीको पानी तानेर पोखरीमा जम्मा गर्ने र हिउँको सुक्खा याम महादेव टारफाटमा हिउँदे तरकारी बालीमा सिँचाइको सुविधा पुर्याइने वडा अध्यक्ष श्रेष्ठको भनाइ छ। महादेव टार लिफ्ट सिँचाइ योजना अन्तर्गत गण्डकी प्रदेश सरकार मार्फत पोखरी निर्माणका लागि बजेट प्राप्त भएको उहाँले बताउनुभयो। पोखरी निर्माण सम्पन्न भएपछि महादेव टारका करिब 200 घर परिवारले हिउँदे सिँचाइ सुविधा प्राप्त गर्ने स्थानीयवासी बताउँछन्। मंगलबार नेपाली बजारमा सुनको मूल्य बढेको छ। सुनको मूल्य प्रतितोला 300 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रतितोला 1,12,500 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,11,950 रुपैयाँमा कारोबार भइरहेको छ। सोमबार छापावाल सुन प्रतितोला 1,12,200 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,11,600 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी मंगलबार चाँदीको मूल्य स्थिर रहेको छ। आज चाँदी प्रतितोला 1480 रुपैयाँमा कारोबार भइरहेको छ। अब मौसम समाचार। मध्य प्रदेश लगायत कोशी प्रदेश र बागमती प्रदेशका तराईका भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। गण्डकी, लुम्बिनी, कडाली, सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा, बागमती र कोशी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र देशका बाँकी भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कडाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पोखरा विमानस्थल सञ्चालनको 7 महिनापछि हवाई इन्धन डिपोको शिलान्यास। 12 लाख लिटर क्षमताका 3वटा डिपो निर्माण गरिने। तनहुमा विकास निर्माणका लागि आएको 2 अर्ब 11 करोड 11 लाख रुपैयाँ फ्रिज। पुँजीगत बजेटमा काम हुन नसक्दा रकम फिर्ता। नयाँ सम्बन्धन प्रक्रिया अगाडि बढाउनु पर्नेमा पोखरा विश्वविद्यालयका उपकुलपति अर्यालको जोड। विद्यार्थी कलेक्सन नभई सेलेक्सनबाट लिनुपर्ने सुझाव। मापदण्ड विपरीत निर्माण गरिएका भवन अनिवार्य अभिलेखीकरण गर्नुपर्ने पोखरा महानगरपालिकाका प्रमुख आचार्यको जोड। अटेर गरे भत्काउने चेतावनी। र मानव निर्मित विद्युत वितरण लाइनले चरा सङ्कटमा, तार इन्सुलेसन गरिए करेन्ट नलाग्ने चराविदको सुझाव। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।